Computer hardware, that one. Components of computer system, we did that. Okay, did we finish with characteristic, right? Then we finished component. Here we are, right? Up to here you have written notes, right? No. Computer hardware or computer devices. Up to here. Yeah, from input device or input unit. Okay. Okay, computer hardware. What is it? The physical parts of the computer which we can touch and see is called computer hardware, or the electronic or mechanical parts of computer are called what? Computer hardware. जुन चाहिँ electronic devices कम्प्युटरमा जोडेर बसेको छ नि, those electronic devices which are connected to the computer, those are called computer hardware. Okay, computer hardware मा there are 4 types of parts है. पहिला के हो? Input device. Input device भने कस्तो थाहा छ? The machinery parts जुनले चाहिँ डेटा र इन्स्ट्रक्सनलाई कम्प्युटर भित्र लग्न मद्दत गर्छ है. जस्तै कि हेर्नुस् त, हाम्रो इनपुट डिभाइस भने के हो थाहा छ? व्हाट इज आवर इनपुट डिभाइस? मान्छेमा इनपुट डिभाइस के हो? कान. हेर्नुस् त, Mouse. माउस पनि हो. कानले के गर्छ? मैले जे भन्छ त्यो सुनेर दिमाग भित्र लाग्छ लाग्दैन? कान इज इनपुट डिभाइस है. मुखले मुखबाट खान्छ अनि पेट भित्र जान्छ, इनपुट डिभाइस है. तर आउटपुट डिभाइस भने के हो त? जुनले चाहिँ बाहिर इनपुट, इन भने भित्र, पुट भने राख्नु, इनपुट डिभाइस. आउटपुट भने बाहिर पुर्याउनुलाई आउटपुट डिभाइस भनिन्छ. कम्प्युटरमा इनपुट डिभाइस भने कीबोर्ड. कीबोर्डमा टाइप गर्नुहुन्छ अनि त्यो सबै कुराहरू कहाँ जान्छ? कम्प्युटर भित्र जान्छ. बाहिर के हुन्छ कीबोर्डमा टाइप गरेर हजुरहरूले? डज एनीथिङ न्यू ह्यापन्स? नथिङ. It will be shown in the monitor. हो, मनिटरमा कसरी देखाउँछ? We have type. मनिटरले त कम्प्युटर भित्र के भएको भनेर देखाउने हो नि त. कम्प्युटर भित्र जाँदो रहेछ नि त कीबोर्डमा टाइप गरेर नि. माउसमा नि तपाईँ चलाउँदाखेरि माउसमा केही कुरा गर्नु भने के हुन्छ? बाहिर हुँदैन. माउस जति चलाए नि पोइन्टर मुभ हुन्छ. सो लेट्स सी है, इनपुट डिभाइस आर है, इनपुट डिभाइस पनि भनिन्छ. इनपुट device which help us to enter, the devices which help us to enter data and instruction to the computer is called input device. I can see everyone doing homework right now. You are not allowed to do homework. अहिले त सुन्ने हो, सिमाना, जेनिफर, सबैजना सुन्ने. अहिले होमवर्क गर्ने होइन. No doing homeworks है, no doing homeworks. बुझ्नुभयो? अदरवाइज म त स्क्रिनै शेयर नगरिकन पढाइदिन्छु है हजुरलाई. सो मैले फोटो खिचिरहेको थिएँ 10 सेकेन्डमा हेर. No, I'll be sending ऊ पनि हो नि, नोट्स पनि पठाइदिरहेको हुन्छ नि, डोन्ट वरी. So another thing, so माउस इज इनपुट डिभाइस. किन? माउस बाहिर चलाएर केही पनि हुँदैन, हुनेवाला केही पनि छैन. मैले माउस यसरी घुमाए तारि केही पनि हुँदैन, सबै कुरा कम्प्युटर भित्र हुन्छ, पोइन्टर मुभ भइरहेको हुन्छ. कीबोर्डमा हामीले किजहरू जति बाहिर थिचे नि केही हुँदैन, सबै कम्प्युटर भित्र मात्रै हुन्छ. ए टाइप गर्ने कम्प्युटर भित्र जान्छ. माइकमा तपाईँले बोलेर बाहिर के आउँछ? आउँदैन. माइकमा मैले यति धेरै बस्छु, यहाँ पनि माइक छ, हेलो हेलो हेलो, नथिङ ह्यापन्स हियर. तर यो सबै कुरा कहाँ जान्छ? सिस्टम भित्र जान्छ. स्क्यानरमा पनि फोटो स्क्यान गर्छौँ, त्यो फोटो कहाँ जान्छ? कम्प्युटर भित्र जान्छ. जोयस्टिक ख्याटा थिच्छ, बाहिर केही हुँदैन, सबै भित्र जान्छ है. लाइट पेन भनेको, टच प्याड भनेको हाम्रो ल्यापटपमा भएको त्यो माउस कर्सर मुभ गर्नेलाई टच प्याड भन्छ. लाइट पेन भनेको पेन जस्तो हुन्छ, त्यसले चाहिँ स्क्रिनहरु चलाउन मद्दत गर्छ, लाइट पेन भनिन्छ. बारकोड रिडर भनेको फिल्म हलहरुमा तपाईहरु जानु भएको छ, त्यतिखेर के गर्छ? टिकट्सहरुलाई बारकोड रिडरले यसरी स्क्यान गर्छ नि, त्यसलाई बारकोड रिडर भन्छ. भारभटिनीमा नि तपाईको चेक गर्छ नि, प्रोडक्टलाई सर स्क्यान गर्छ अनि कति रुपैयाँ पर्दछ नि थाहा हुन्छ नि, हो त्यस्तोलाई बारकोड रिडर भनिन्छ. नाउ टच स्क्रिन भनेको हाम्रै ल्यापटपहरुमा, मनिटरहरुमा पनि टच स्क्रिन हुन्छ, यसरी छोएर कम्प्युटर चलाउन सक्ने हुन्छ. ओके, नाउ आउटपुट डिभाइस, आउट अनि पुट, बाहिर राख्ने है, बाहिर लिएर आउने कुराहरुलाई आउटपुट डिभाइस. जस्तो कि मेरो मुख इनपुट थियो नि, आउटपुटको नि काम गर्छ. हेर्नुस् है, मैले मुखबाट खान्छु भने दिमागमा जे कुरा छ नि सबै कुरा कहाँबाट निकाल्छु? मुखबाट. यो साउन्ड कहाँबाट आइरा? दिमागमा भएको कुरा आउटपुट, बाहिर सुन्नेको. सो मुख आउटपुट डिभाइसको नि काम गर्छ. त्यसरी नै कम्प्युटरमा आउटपुट डिभाइसहरु के हो रे? मनिटर किन आउटपुट डिभाइस हो? कम्प्युटर भित्र जे भइराछ नि त्यो सबै कुरा मनिटरमा आएर देखाउँछ. स्पिकर आउटपुट डिभाइस, माइकबाट बोल्छौं कम्प्युटर भित्र जान्छ अनि स्पिकरबाट बाहिर साउन्ड आउँछ. स्पिकरको साउन्ड हामीले बाहिर सुन्छौं. स्पिकरबाट भित्र के पठाउन मिल्छ?
समरिन स्पिकरबाट भित्र केही पठाउन मिल्छ मिल्दैन त्यहाँबाट साउन्ड मात्रै बाहिर आउँछ नि सो द्याट इज द आउटपुट डिभाइस अब जेनिफर अनि समरिनले हात यसरी लाग्छ ओके जेनिफर अल्सो either like this or like this just you are not allowed to do your homeworks right now let me see others also के गर्दैछ न सबैजना don't do your homework right now now Sir, tell to all no. everyone don't do your homework right now सरले पढाउँदा होमवर्क गर्ने हो त म त नोट सबै सारा भनेर पठाइदिन्छु फेरि आजै सबै सारा भनेर पठाइदिन्छु त्यसो गर्नुभयो भने त so not to do homework right now अनि प्रिन्टर इज अल्सो आउटपुट प्रिन्टरबाट के भित्र जान्छ जाँदैन प्रिन्टरले के हुन्छ कम्प्युटर भित्र भएको डकुमेन्ट फाइलहरू लेटर्सहरूलाई पेपरमा प्रिन्ट गरेर पठाउँछ आउट अनि पुट प्लटर भनेको नि टाइप अफ प्रिन्टर टर्र गरेर प्रिन्ट गर्नेलाई प्लटर भनिन्छ केही कुरा कोर्नेहरूलाई आउटपुट डिभाइस दुईटामा डिभाइडेड छ एउटा हार्ड कपी आउटपुट एउटा सफ्ट कपी आउटपुट हार्ड कपी आउटपुट भनेको चाहिँ कस्तो खालको नि जुनलाई हामीले छुन सक्छौँ यो हेर्नुहोस् त यो बुक केबाट लेखेको हो त दिस बुक्स आर रिटर्न फ्रम कम्प्युटर अनि कम्प्युटरबाट लेखेको कुरा प्रिन्ट भएर आयो हामीले छुन सक्छौँ यसलाई हार्ड कपी आउटपुट भन्छ तर मोनिटरको स्क्रिनको आउटपुटलाई तपाईँले छुन सक्नुहुन्छ क्यान यु टच स्क्रिन आउटपुट तपाईँको मोबाइलमा पनि के डिस्प्ले भइरहेछ तपाईँहरूको ल्यापटपमा पनि डिस्प्ले भइरहेछ त्यसलाई छुन सक्नुहुन्छ यो लेटर्सहरू तिनीहरू भनेको बत्ती जाने बित्तिकै जान्छ या फेरि प्रोग्राम क्लोज गर्ने बित्तिकै आफै हराउँछ सेभ भएको हुन्न भनेपछि तिनीहरू चाहिँ सफ्ट कपी हुन् है एक्जाम्पल हेर्नुहोस् त प्रिन्टर चाहिँ हार्ड कपी आउटपुट डिभाइस हो अनि सफ्ट कपी आउटपुट भनेको चाहिँ मोनिटर किन हेर्नुहोस् त सफ्ट कपी आउटपुट आर द टाइप अफ आउटपुट डिभाइसेस विच डिस्प्लेज आउटपुट इन द स्क्रिन एन्ड द आउटपुट इज लस्ट वेन देयर इज नो इलेक्ट्रिसिटी छैन भने त्यो आउटपुट लस्ट हुन्छ तर बुकको प्रिन्ट भएर आएको बुकको इलेक्ट्रिसिटी भएन भने हराउँछ कि हराउँदैन नि हो सो दिस आर द हार्ड कपी आउटपुट मोनिटरमा आउटपुट आएको सफ्ट कपी बनिसा आर यु राइटिङ Okay. Look, sir, something is right. Done right, Done right. Samrin, where are your hands? Okay. So, now system unit. बुझ्नु है कम्प्युटरको हार्डवेयर डिभाइस के हुन्छ इनपुट युनिट आउटपुट युनिट सिस्टम युनिट हुन्छ अनि स्टोरेज युनिट हुन्छ चारटा सिस्टम युनिट भनेको के हो नि खासै भने सिस्टम युनिट भनेको चाहिँ यसलाई भनिन्छ सियर हाम्रो सीपीयू छ नि हाम्रो त्यसलाई सीपीयू भन्न मिल्दैन के एक्ज्याक्टली हाम्रो कम्प्युटरको पनि तलपट्टि एउटा यत्रो बक्स हुन्छ नि त्यो बक्सलाई के भन्दो रहेछ सिस्टम युनिट के भन्दो रहेछ सिस्टम युनिट ओके यो देख्नु भएको छ कतै हाम्रो ल्याबमा देखाएको थियो in grade 4 हाम्रो ल्याबमा पनि छ नि है ल्याबमा हरेकको तल मोनिटरको तलपट्टि सबैकोमा अन कम्प्युटर अन गर्ने ठाउँ यो हैन र Yes, sir. हो यसलाई के भन्दो रहेछ सिस्टम युनिट है एन्सिला केम भेरी लेट है आई एम भेरी अनह्याप्पी विथ एन्सिला है एन्सिला केम भेरी लेट लास्ट टाइम अल्सो शी डिडन्ट अटेन्ड द क्लास आई एम नट ह्याप्पी विथ एन्सिला ओके सिस्टम युनिट इज द मेन पार्ट अफ द डेस्कटप हो यो नै मेन पार्ट हो यहाँनिर प्रोसेसिङदेखि लिएर सबै कुरा यहाँभित्र हुन्छ ऱ्याम पनि यहीँभित्र हुन्छ हार्ड डिस्क पनि यहीँभित्र हुन्छ मदरबोर्ड पनि यहीँभित्र हुन्छ हेर्नुहोस् है त सिस्टम युनिट इज द मेन पार्ट अफ द डेस्कटप कम्प्युटर विच इज रेस्पोन्सिबल फर प्रोसेसिङ हो प्रोसेसिङ गर्न प्रोसेसिङ अफ डेटा स्टोरिङ अफ डेटा एन्ड म्यानेजमेन्ट अफ द डेटा यो सबै कुरा कहाँ हुन्छ सिस्टम युनिटमा हुन्छ इट इज अल्सो नन एज टावर यसलाई के पनि भन्छ टावर ठिङ्गिङ उभ्या हुनाले यसलाई टावर पनि भन्छ या फिर च्यासिस भनेको कभर यस्तो खालको कभर हुन्छ यसलाई कभर पनि भन्छ जब यो खोल्नुहुन्छ नि हजुरहरूलाई नि मैले खोलेर देखाएको छु है एक दुईचोटि याद छ है 6 मा हो कि 7 मा खोलेर देखाएको छु यसरी खोल्यो भने भित्र यस्तो देखिन्छ योलाई यो बोर्ड भित्रलाई मदरबोर्ड भनिन्छ मदरबोर्ड भनेको थाहा छ ल्यापटप के अरे हाम्रो यो फुट्यो भने पनि भित्र चिप जस्तो बोर्ड हुन्छ नि मोबाइल फुट्यो भने चिप जस्तो बोर्ड हुन्छ नि त्यसलाई मदरबोर्ड हुन्छ रिमोट फुटाएर हेरेछ रिमोट फुट्यो भने पनि त्यहाँ चिप जस्तो हुन्छ त्यसलाई नि मदरबोर्ड भनिन्छ हाम्रो चार्जर फुट्यो भने पनि चिप जस्तो हुन्छ भित्रपट्टि प्लास्टिकको चिप जस्तो हुन्छ त्यो पनि मदरबोर्ड हो हरेकमा मदरबोर्ड हुन्छ
त्यसरी नै हाम्रो यो CPU भित्र नि मदरबोर्ड, यो एरियालाई मदरबोर्ड भनिन्छ। मदरबोर्डमा हेर्नुस् यो फ्यान भएको ठाउँमा CPU हुन्छ, यहाँनिर हार्ड डिस्क हुन्छ है, अनि यो ओके सरी वेट है, ओके सी यो फ्यान भएको एरिया देखाएको छ, यहाँ CPU हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट। यो हार्ड डिस्क हो हाम्रो, यहाँनिर फ्लपी डिस्क हुन्छ, यहाँ CD रोम राखेको हुन्छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ हाम्रो फ्यान हुन्छ, यहाँ ऱ्याम राखेको हुन्छ। हो सिस्टम युनिट भने के रहेछ त, द्याट कन्टेन्स अल द पार्ट्स अफ द कम्प्युटर, कम्प्युटरको सबै पार्ट्सहरू यसले राख्छ। बुझ्नुभयो, बुझ्नुभयो कि नै? अनि यहाँ हेर्नुहोस् है, मदरबोर्ड भनेको चाहिँ यसलाई मानिन्छ। दिस इज मदरबोर्ड, यो तपाईँको सिस्टम युनिट। CPU भनेको यत्रो चिप हुन्छ, हजुरहरूलाई मैले पहिला खोलेर हात हातमा दिएको थिएँ CPU, याद छ, पिन भएको वाला हात हातमा दिएको थिएँ। अनि तपाईँको ऱ्याम भनेको यसलाई भनिन्छ। ओके वेट, दिस इज योर ऱ्याम, यो ऱ्याम हुन्छ यस्तो खालको चिप, यो लगेर यहाँ राख्छ यहाँनिर। यो मदरबोर्ड, ग्रीन कलरको मदरबोर्ड, ग्रीन कलर नि हुनसक्छ, ब्लू कलर नि हुनसक्छ, पिङ्क कलर पनि हुनसक्छ। बुझ्नुभयो? अनि त्यसपछि हजुरहरूको हेर्नुहोस् है, त्यो CPU चिपलाई चाहिँ ब्रेन अफ द कम्प्युटर भन्छ। CPU चिप, यस यस, मेरो अघि नै भिडियो पोस्ट भएको छ। ओके, यो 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 इन्टेल पेन्टियम लेखा छ नि, यो CPU लाई चाहिँ उयो ब्रेन अफ द कम्प्युटर भन्छ। हेर्नुहोस् है, प्रोसेसर भनेको CPU, प्रोसेसर प्रेजेन्ट इन द सिस्टम युनिट इज द पार्ट द्याट इज लाइक कम्प्युटर ब्रेन। हो यो यसलाई चाहिँ कम्प्युटर ब्रेन भन्छ, उयो चिपलाई चाहिँ, यो चिपलाई बुझ्नुभयो, यसलाई CPU भनिन्छ, यसलाई सिस्टम युनिट भनिन्छ। यो चाहिँ ब्रेन अफ द कम्प्युटर हो। हाम्रो ब्रेन सेतो गिदी यति धेरै हुन्छ नि, त्यस्तै खालको कम्प्युटरको गिदी भनेको चाहिँ यो रहेछ। ओके, सो नाउ सिस्टम युनिट इज पर्सनल कम्प्युटर कम्पोनेन्ट द्याट हाउस द अदर डिभाइस। हाउस भनेको हामीले पनि घरमा धेरै मान्छेहरू, कुकुरहरू सबै कुरा राखेको हुन्छ नि, त्यसरी नै सिस्टम युनिट, यो सिस्टम युनिट चाहिँ ऱ्याम, रोम, मदरबोर्ड, हार्ड डिस्क सबै कुरा यो भित्र हुँदो रहेछ। क्लियर है? अनि यो सानो चिप भनेको ब्रेन अफ द कम्प्युटर रहेछ। अब बल्ल CPU हेर्नुहोस्, सिस्टम युनिट भनेको CPU होइन, सिस्टम युनिट भनेको चाहिँ च्यासिस कभर जस्तो यत्रो बक्सलाई चाहिँ सिस्टम युनिट भनिदो रहेछ। सिस्टम युनिटमा CPU देखि लिएर ऱ्याम सबै हुँदो रहेछ। अब बल्ल CPU को डेफिनेसनको पाली आयो। ओके, CPU भनेको के त? CPU इज द ब्रेन अफ द कम्प्युटर। के हो रे? ब्रेन अफ द कम्प्युटर हो है, विच डज अल द प्रोसेसिङ हो। क्यालकुलेसन जति सबै कहाँ हुन्छ? CPU मा हुन्छ। इट इज अल्सो नन एज ब्रेन अफ द कम्प्युटर। ओके, CPU इज द ब्रेन अफ द कम्प्युटर एन्ड इट इज नन एज ब्रेन अफ द कम्प्युटर भन्नु पर्दैन। ल, CPU have 3 पार्ट्स। हेर्नुहोस् है, हाम्रो ब्रेनमा नि डिभाइड गरेर हुन्छ, थाहा छ? लेफ्ट लोब, राइट लोब अनि थर्ड, 3टा लोब हुन्छ नि। त्यसरी नै हाम्रो कम्प्युटरमा नि 3टा पार्ट हुन्छ। हाम्रो CPU 3टा पार्टले बनाएको हुन्छ, 3टा पार्टले। 3टा भयो नि, 3टा भयो, 3टा। ओके फाइन, 3टा पार्टले बनाएको हुन्छ। केले? CU। जस्तै कि हाम्रो पनि ब्रेन थाहा छ, यसरी काटेर 3टा पार्टमा डिभाइड भएको हुन्छ, लेफ्ट लोब, राइट लोब र पछाडिपट्टिको लोब के भन्छ थाहा छैन है, मलाई साइन्स स्टुडेन्टहरुलाई, टिचरलाई थाहा हुन्छ। CU, ALU र MU 3टा पार्टमा डिभाइड भएको हुन्छ है CPU। CPU have 3 पार्ट्स। CU भनेको चाहिँ कन्ट्रोल युनिट। अब कन्ट्रोल युनिट बुझ्नलाई तपाईले पहिला नर्भस सिस्टम बुझ्नुपर्ने छ। हेर्नुस् है, मेरो दिमागले म के सोच्छु, म हातमा हल्लाउँछु, ताता भन्छु, यो हात कसरी हल्ल्यो, केले गर्दा हल्ल्यो? मैले त दिमागमा सोचेको थिएँ, यहाँसम्म कसरी हल्ल्यो, यो कसरी कन्ट्रोल गर्यो, केले गर्दा कन्ट्रोल? हु क्यान टेल मी? ब्रेनले गर्दा हल्ल्यो। तर कसरी हल्ल्यो? यहाँसम्म कसरी ब्रेनले भन्यो? म्याजिक गरेर इन्फर्मेसन पुर्यायो। कसरी इन्फर्मेसन यहाँसम्म पुग्यो? कानले सुन्यो अनि यहाँबाट यस्तो हुँदै यता आयो। मिलेन जेनिफर। मैले ब्रेनले सोचे, ब्रेनको इन्फर्मेसन कसरी यहाँ आयो? ल मैले सोचे जेनिफरको हात आफै उठोस्, उठ्यो त? जेनिफरको हात त उठेन, सोचेर हुने र हिँड्नु रहेछ। कसरी पुग्यो त? यो कसरी पुग्यो यहाँसम्म? अनम्युट गरेर भन्नुस्, कसले भन्न सक्छ? हात कसरी हल्ल्यो? मैले दिमागले सर बिकज अफ नर्भ्स। यस, केले गर्दा? नर्भस सिस्टम। नर्भस सिस्टमले के गर्दैछ? ब्रेनमा भएको डेटा इम्पल्सहरुलाई चाहिँ के गर्दैछ? कन्ट्रोल गर्दै रहेछ।
त्यसलाई के गर्दछ एउटा ठाउँदेखि अर्को ठाउँमा क्यारी गर्दछ मैले यहाँ दिमागमा के सोचे म यो हात हल्लाउँछु भने सोचे नि यहाँबाट के भयो यहाँबाट हाम्रो नर्भस सिस्टम हुन्छ यहाँनिर नर्भस सिस्टमले यहाँ नसाबाट ए तेरो हात मुभ गर है भनेछ भने नसाबाट इन्फर्मेसन फ्लो भएर नि हात मुभ भएको क्लियर खुट्टा मुभ पनि त्यसरी नै हुन्छ तपाईको के हुन्छ नर्भस सिस्टमले दिमागले सोच्छ दिमागले सोचेपछि के हुन्छ इन्फर्मेसनहरु रेडी हुन्छ इन्फर्मेसन जब रेडी हुन्छ अनि नर्भस सिस्टमबाट यसरी फ्लो हुँदै हुँदै अनि तपाईको यो हातहरु हल्लिन्छ न त दिमागले सोच्ने बित्तिकै हात हल्लिन्छ त अनि यहाँनिर मैले दिमागमा एन्सर सोच्ने बित्तिकै तपाईले यसरी बोलेर भन्न सक्छ त यो मुख पनि केले गर्दा चलेको त नर्भस सिस्टममा नसाहरु हुन्छ त्यसले इन्फर्मेसन फ्लो गर्छ अनि यो बोल है भन्ने सबै डेटा आइरहन्छ हेर्नुस् दिमागमा सबै कुरा रेडी हुन्छ तर मेसेज फ्लो केले गर्दो रहेछ नर्भस सिस्टमले त्यसरी नै कम्प्युटरमा त नर्भस सिस्टम हुँदैन कम्प्युटरमा के हुँदैन नर्भस सिस्टम हुँदैन हजुरको के हुन्छ त कन्ट्रोल युनिट हुन्छ कन्ट्रोल युनिट भनेको के हो त कन्ट्रोल्स द फ्लो अफ द डेटा के गर्छ कन्ट्रोल युनिट इज द पार्ट अफ द कम्प्युटर इज द पार्ट अफ सीपीयू है के हो एउटा पार्ट अफ द सीपीयू हो which control what flow of the data हो सीपीयू को डेटा चाहिँ कन्ट्रोल गर्छ सीपीयू भने कम्प्युटरको ब्रेन उले सोचेको एन्सर निकालेको एन्सरहरुलाई सबै पठाउनु पर्दैन जस्तै कि किबोर्डबाट ए टाइप गर्नु छ त्यो ए लाई गएर सीपीयू सम्म पुर्याउने काम कसको रहेछ त सीयू हो कन्ट्रोल द डेटा र इन्स्ट्रक्सनहरुलाई कन्ट्रोल द फ्लो अफ डेटा एन्ड इन्स्ट्रक्सन जे पनि हुन्छ नि त्यसलाई कन्ट्रोल गरेर के गर्दो रहेछ लिएर जाँदो रहेछ कन्ट्रोल युनिट इज द पार्ट अफ द CPU which control the flow of data and instruction. बुझ्नु भयो क्लियर जेनिफर क्लियर जेनिफर सिमाना बुझ्नु भयो कसरी कम्प्युटरले इन्फर्मेसन फ्लो गराउँदो रहेछ Yes, sir. कन्ट्रोल युनिटले सीपीयू ले एन्सर निकाले या फिर हेर्नुस् किबोर्डमा तपाईले एबीसीडी टाइप गर्नुहुन्छ त्यसलाई पनि सीपीयू मा राख्छ माउस मुभ गर्छ माउसको कर्सर मुभ हुनलाई त्यो डेटा फ्लो गराउनु पर्दैन कम्प्युटरसम्म त्यो डेटालाई कन्ट्रोल गर्ने कसले रहेछ त कन्ट्रोल युनिट लाइक हाम्रो चाहिँ बडीमा नर्भस सिस्टम हुन्छ कम्प्युटरमा चाहिँ कन्ट्रोल युनिट हुन्छ कन्ट्रोल युनिटले कन्ट्रोल्स द फ्लो अफ डेटा एएलयू भनेको चाहिँ के हो त अर्थमेटिक एन्ड लोजिक युनिट हेर्नुस् है अर्थमेटिक एन्ड लोजिक युनिट सीपीयूले प्रोसेसिङ गर्थ्यो थाहा थियो तर सीपीयू को पनि कुन पार्टले एक्ज्याक्टली प्रोसेसिङ गर्ने हो त एएलयू ले चाहिँ एक्ज्याक्टली प्रोसेसिङ गर्ने हो क्याल्कुलेसन गर्ने काम चाहिँ कसले गर्छ एएलयू ले गर्छ एएलयू ले कसरी गर्छ त एएलयू को फुल फर्म के हो त अर्थमेटिक एन्ड लोजिक युनिट थाहा छ अर्थमेटिक भने के हो एनीवन क्यान टेल मी समरिन अर्थमेटिक मिन्स व्हाट Samreen, what means arithmetic? Jennifer, can you tell me what means arithmetic? Use of calculation or numbers. Okay, what kind of calculation? Arithmetic भनेको calculation हो तर कस्तो खालको calculation हो Mathematic problems like that. Problems हरुमा के आउँछ ल भन्नुस् त Notations. Okay, सुन्नुस् प्लस माइनस डिभाइड मल्टिप्लाई कोसेन्ट रिमाइन्डर तपाईको सबै आन्सर कसले निकाल्ने हो त अर्थमेटिकमा भनेपछि हेर्नुस् त एक्ज्याक्ट क्याल्कुलेसन हुने ठाउँ त एएलयू मा रहेछ सीपीयू ले प्रोसेसिङ गर्छ प्रोसेसिङ पनि सीपीयू भित्रको कुन पार्टले गर्छ भने सोध्यो भनेदेखि चाहिँ तपाईले के भन्नु पर्ने छ एएलयू ले चाहिँ क्याल्कुलेसन गर्दैछ अनि यो सर यो लोजिक भने चाहिँ के हो नि Do anybody know what means logic? कसैले भन्न सक्छ अनम्युट गरेर भन्नुस् what do you Logic. What Brain. is logic? Brain. Sir, logic means logic means brain, buddhi. हैन Buddhi. हैन आइडिया पनि मिलेन है सुन्नुस् अब कसैकोसँग एन्सर छ भने लोजिक को मिनिङ भन्नुस् Idea. ओके सुन्नुस् सो लोजिक भनेको कस्तो हो भन्देखि हेर्नुस् है इफ एउटा कन्डिसन दिन्छ है तपाईहरु आफैले भन्नुस् है आज कालो बादल छ व्हाट डु यु थिंक के हुन्छ अब गिभ मी द एन्सर आज आकाशमा कालो बादल
अब के बुझ्छ Rain. हो तपाईलाई मैले पानी पर्छ त भनेको थिएन तर तपाईको दिमागले के भन्यो इट रेन्स त्यो भनेको तपाईको लोजिक हो हेर्नुस् है एउटा कुरा देख्ने बित्तिकै तपाईले के एन्सर निकाल्छ नि त्यसलाई लोजिक भनिन्छ बुझ्नुभयो जस्तै कि आज घाम धेरै लागेछ भनेपछि आज गर्मी हुन्छ दैट इज अ लोजिक हामीले के गर्छ आगोमा छ तातो आगोमा तपाईले छुनु भएपछि के हुन्छ पोल्छ दैट इज अ लोजिक बुझ्नुभयो कि नै सो कम्प्युटरमा पनि लोजिक पनि हुन्छ अर्थमेटिक भने क्याल्कुलेसन त हुने भयो तर कम्प्युटरमा फाइलै नभएको प्ले गर्न खोज्यो भने के भन्छ कम्प्युटरले फाइल नट फाउन्ड दैट इज अ लोजिक तपाईलाई थाहा छ आजकलको वेदर जुन फोरकास्ट हुन्छ नि वेदर फोरकास्ट नि आज पानी पर्छ आज पानी पर्दैन यो सबै कसले भन्ने हो त कम्प्युटर सिस्टमले नै भन्छ ओके बनिसा आई कान्ट हियर योर भोइस है हजुरको चाहिँ भोइस आ छैन माइट बी हजुरको माइकहरुमा केमा प्रब्लम होला इफ यु क्यान हियर मी इट्स फाइन इफ यु कान्ट इभन हियर मी डिस्कनेक्ट गरेर कनेक्ट गर्न सक्नुहुन्छ है बनिसा अदरवाइज यु विल गेट द भिडियो ओके सो अर्थमेटिक भने क्याल्कुलेसन लोजिक भने के रहेछ त दिमाग लाउनु है दिमाग लाउनु हो तर कस्तो हेर्नुस् है केही कुरा हेरेर त्यसको कन्क्लुजन निकाल्नेलाई लोजिक भनिन्छ है सो अर्थमेटिक एन्ड लोजिक युनिट भनेको डिभाइस हो सो रेस्पोन्सिबल फर हेर्नुस् त रेस्पोन्सिबल फर अर्थमेटिक एन्ड लोजिक अपरेसन भनेको वर्क हो अपरेसन भनेको के हो त काम दैट इज वर्क लोजिक वर्क इन सीपीयू भनेपछि the main okay ALU is responsible for all the processing हो हामीले सीपीयू ले प्रोसेसिङ गरे भन्छ तर सीपीयू को पनि कुन पार्टले चाहिँ एक्ज्याक्टली प्रोसेसिङ गरे हुन्छ त ALU ले सीयू ले प्रोसेसिङ गर्छ सीयू ले डु यु थिंक सीयू ले प्रोसेसिङ गर्छ होइन सीयू ले त डेटालाई एउटा ठाउँदेखि अर्को ठाउँमा लग्ने काम गर्दो रहेछ एआलयू ले चाहिँ क्याल्कुलेसन गर्दो रहेछ दैट मीन्स अब आयो मेमोरी है मेमोरीले के गर्छ त स्टोरेजको काम गर्छ के गर्छ स्टोरेज डिभाइस हो मेमोरीको काम के हो इट स्टोर्स है ओके यु क्यान से द डिभाइसेस व्हिच स्टोर्स data and information is called what? It's called memory unit. Okay, we just have 10 minutes left. Now, operation is fine. Okay. So, यसरी काम भएको हुन्छ ल हेर्नुस् अझै पनि बुझेन भने I want to say है यो डायग्राम हेर्नुस् है त यो भनेको चाहिँ सिग्नल है कन्ट्रोल युनिटले सिग्नल पठाउँछ थाहा छ हाम्रो दिमागले हात चला भने नि हात चलाउँछ नि हो त्यो सिग्नल भनेको यो अनि डेटा ट्राभल हुने चाहिँ यसबाट हेर्नुस् है हाम्रो सपोज यहाँ किबोर्ड छ किबोर्डबाट मैले एबीसीडी टाइप गरे एबीसीडी टाइप गरेर यहाँ जान खोज्छ तर यहाँ लिदैन कन्ट्रोल युनिटले के भन्छ यसलाई एकछिन कुरा है यहाँ मेन मेमोरीमा फुल छ एकछिन काम हुँदैछ तिमी एकछिनमा आऊ है भनेर यसले कन्ट्रोल गर्छ अनि जब त्यो खाली हुन्छ नि अनि फेरि यसले कन्ट्रोल युनिट के भन्छ ल अब चाहिँ खाली भयो तिमीले फेरि पठाऊ अनि यसले पठाउँछ यहाँ जान्छ यहाँ गएपछि के हुन्छ क्याल्कुलेसन हुन चाहिँ कहाँ जाँदो रहेछ एएलयू मा जाँदो रहेछ यो सीपीयू को पार्टको केमा एएलयू मा क्याल्कुलेसन हुन्छ क्याल्कुलेसन भएर रिजल्ट आएपछि फेरि मेमोरीमा रिजल्ट कम्प्युटरमा स्टोर गर्ने भयो यो हार्ड डिस्क चाहिँ अक्सिलरी मेमोरी भनेको सेकेन्डरी मेमोरी प्राइमरी मेमोरी भनेको र्याम उ यहाँनिर स्टोर हुन्छ अनि यसले यसो सोच्छ कन्ट्रोल युनिटले या मेन मेमोरीले सोच्छ तिमी खाली छौ इनपुटबाट अरु पनि इन्फर्मेसन आउँदैछ खाली छ अनि यस भन्यो नि बल्ल ए खाली छ पठा अनि कन्ट्रोल युनिटले यसलाई सोच्छ तिमीले रिजल्ट एन्सर पायो राख्यौ यसले दिइरहेछ त्यो राख भनिरहेछ हो यसलाई नि कन्ट्रोल गरिरहेको हुन्छ अनि मेन मेमोरीबाट कहाँ पुर्याउँछ आउटपुटमा अनि यसले पहिला सोच्छ तिमी आउटपुट डिभाइस तिमी खाली छौ यस भनेपछि अनि मेन मेमोरीलाई फेरि अर्डर दिन्छ मेन मेमोरीलाई यसरी यहाँबाट ए आउटपुट डिभाइस त खाली रहेछ तिमीले त्यो इन्फर्मेसन डेटाहरुलाई पठाऊ यो डट डट भनेको कन्ट्रोल सिग्नल डट डट भनेको के हो रे डट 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 भनेको के हो रे डट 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 भनेको के हो इक्वल्स टु कन्ट्रोल बुझ्नु हो अनि तपाईको अर्को चाहिँ के छ एउटा स्ट्रेट लाइन यस्तो स्ट्रेट लाइन भनेको चाहिँ के हो त तपाईको पक्नुस् है स्ट्रेट लाइन ओके स्ट्रेट लाइन भनेको चाहिँ के हो रे यो भनेको चाहिँ तपाईको के हो डेटा फ्लो
यो डायग्राममा क्लियर बुझ्नुभयो यो डायग्राम बुझ्नुभयो क्लियर एभ्रीवन अनम्युट गरेर बुझ्नुभयो कि भएन भन्नुहोस् अनम्युट गर्नुहोस् बुझ्यो सर बुझ्यो ओके बुझ्नुभयो नि CPU ले कसरी काम गर्दो रहेछ सो नाउ यस सर the devices which store data and program is called memory unit there are two types of memory okay दुईटा टाइपको के हुन्छ रे मेमोरी युनिट हुन्छ रे यहाँ हेडिङ छुट्यो जस्तो छ but there are two types of memory unit है प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी यहाँ हेर्नुस् त कम्प्युटरको मेमोरी कम्प्युटरको स्टोरेज युनिट एउटा प्राइमरी मेमोरी हुन्छ अर्को सेकेन्डरी मेमोरी है म एउटा इजी डेफिनेसन दिन्छु है प्राइमरी मेमोरीको दोज डिभाइसेस व्हिच आर डाइरेक्टली अट्याच टु द मदरबोर्ड इज कल्ड प्राइमरी हो मदरबोर्डमा ठ्याक्कै टाँसेरै बसेकोलाई प्राइमरी मेमोरी भन्छ भने सेकेन्डरी मेमोरी भनेको चाहिँ इन्डाइरेक्टली कनेक्टेड हुन्छ ल अब डायग्राममा हेरौँ यहाँ हेर्नुस् त तपाईको यहाँनिर र्याम हुन्छ र्याम भनेको प्राइमरी मेमोरी यो मदरबोर्ड भयो यहाँनिर एट्याच छ त्यसपछि तपाईको हेर्नुस् है यो मदरबोर्ड हो यो र्याम हो हेर्नुस् यो र्याम मदरबोर्डमा यसरी टाँसेर बसेको हुन्छ यसरी यसलाई के भन्यो प्राइमरी मेमोरी रोम भनेको तपाईको यस्तो सानो चिपलाई रोम भनिन्छ यो त झन् मदरबोर्डमै हुन्छ यहाँनिर हुन्छ तर यहाँ हार्ड डिस्क छ पेन ड्राइभ छ यहाँ छैन नि पेन ड्राइभ हार्ड डिस्क सिडी भनेको के हो त सेकेन्डरी मेमोरी किन दे आर नट डाइरेक्टली अट्याच टु द मदरबोर्ड हार्ड डिस्क यहाँ हुन्छ तारले चाहिँ मदरबोर्डमा कनेक्टेड हुन्छ यसरी तारले जोडेको हुन्छ सो सिडी यहाँबाट राखिन्छ यो सिडी पनि यसरी कनेक्टेड हुन्छ तारबाट कनेक्टेड हुन्छ डाइरेक्टली अट्याच हुँदैन अनि एउटा कुरा के बुझ्न जरुरत छ भने हजुरहरूले कम्प्युटरले पहिला कुन मेमोरीलाई एक्सेस गर्छ त प्राइमरी मेमोरी द्याट इज र्यामलाई एक्सेस गर्छ किन र्याम र रोमलाई फर्स्टमा एक्सेस गर्छ किन यहाँ सिपियु हुन्छ मेमोरी यही नजिक हुन्छ यहाँबाट एक्सेस गर्न सजिलो हुन्छ यहीँबाट एक्सेस गर्छ र्याम र रोमलाई क्लियर एभ्रीवन क्लियर सो यो डायग्राम इज नेसेसरी ल सबले यो डायग्राम बनाउने सो हेर्नुस् है कम्प्युटर मेमोरी दुईटा टाइप्सको प्राइमरी मेमोरीलाई अर्को नामले के पनि भन्छ और यसको अर्को नाम के हो थाहा छ मेन मेमोरी पनि भन्छ और मेन मेमोरी पनि भन्छ है सेकेन्डरी मेमोरीलाई के पनि भन्छ और अक्सिलरी मेमोरी डन हो यसरी नामले जान्छ अनि प्राइमरी मेमोरीलाई मेन मेमोरी किन भनेर छ सीपीले डाइरेक्टली एक्सेस गर्न सक्ने हुनाले प्राइमरी मेमोरी भनेर रहेछ सर दिस UCH for today this much for today okay from Lynn okay now RAM okay up to this diagram है RAM अनि ROM के हो प्राइमरी मेमोरी हो सेकेन्डरी और अक्सिलरी मेमोरी भनेको चाहिँ के रहेछ हार्ड डिस्क SSD भनेको अहिले हाम्रो कम्प्युटरमा हार्ड डिस्क छ अबको हार्ड डिस्क भन्दा नि फास्ट टेक्नोलोजी भनेको SSD हो नयाँ नयाँ ल्यापटपमा त SSD आउँछ ल्यापटप जस्तो कि हार्ड डिस्कमा तपाईले कपी गर्दाखेरि 50 MB पर सेकेन्ड कपी हुन्छ भनेदेखि SSD मा तपाईको 1 GB पर सेकेन्ड सम्म कपी हुने स्पिड हुन्छ एकछिनै 1 सेकेन्डमा 1 GB यसमा चाहिँ जम्मा 50 MB पर सेकेन्ड DVD भनेको त तपाईलाई थाहा नै छ म्याग्नेटिक टेप भने नि थाहा नै छ हजुरलाई है ओके फर टुडे दिस मच यहाँसम्म हजुरहरूले गर्नुस् यु अन्डरस्ट्यान्ड एभ्रीवन बुझ्नुभयो यु क्यान अनम्युट सो Samrin, do you understand? Yes, sir. Okay, I'm stopping here. Okay, you'll get your notes है कपीमा नोट्स गर्नु अनि भोलि पढ्नुस् है पढेर पनि आउनुस् I will ask you. So your homework is to copy notes and read all the topic. भोलि टेस्ट जस्तै हुन्छ I will ask you the questions. Thank you. Sir, we need to draw all the diagrams. Yes, you need to draw the diagrams. Sir, motherboard also? No, not motherboard. Motherboard system unit चाहिँ नबनाउँदा नि हुन्छ तर तपाईहरु झुकिदैन भने सानो बक्स जस्तो बनाएर सिस्टम युनिट पावर अन बटन र रिस्टार्ट बटन बनाइदिए भइहाल्यो नि Thank you. Bye, sir. Bye bye everyone. Bye bye. Bye.